चाहन्छु र म कवितातर्फ नै जान्छु। मेरो कविताको शीर्षक छ ए मुकुम्लो। सिउँदो भरि लाली गुराँसको सिन्दुर छरेर, सिउँदो भरि लाली गुराँसको सिन्दुर छरेर, सुन खारी र चापको शिरबन्ती कण्ठ लाएर, सुन खारी र चापको शिरबन्ती कण्ठ लाएर, धोबी र सिङ्जाको फुलको अत्तर छरेर, धोबी र सिङ्जाको फुलको अत्तर छरेर, किन चुपचाप छ तिमी, किन चुपचाप छ तिमी, तिम्रो अस्मितालाई निशाना पारी, तिम्रो अस्मितालाई निशाना पारी, किन बादल बनेर गर्जन्छ बिजुली झैं चट्याङहरू, किन बादल बनेर गर्जन्छ बिजुली झैं चट्याङहरू, अनि त सहित बने तिम्रा सन्तान धुपेर अँगेरी माइलोहरू, धुपेर अँगेरी माइलोहरू। अझै रमिता हेरिरहन्छन् तिम्रा छिमेकीहरू, अझै रमिता हेरिरहन्छन् तिम्रा छिमेकीहरू, तिमीले लोरी सुनाउँदै सुताएको तिम्रो काखमा ठक्ताङ लुङ्गो मानभरा, तिम्रो काखमा ठक्ताङ लुङ्गो मानभरा। अब उठ हिउँको मत्रो ओढेर तमर नदीको पटुकी कसेर, अब उठ हिउँको मत्रो ओढेर तमर नदीको पटुकी कसेर, तिम्रो सुन्दरताको बलात्कार बारबार हुँदा किन चुपचाप छौ ए मुकुम्लो, किन चुपचाप छौ ए मुकुम्लो। धन्यवाद। मनन गर्न चाहन्छु र म